हेलो गाइज, यो चाहिँ ड्रागन फ्रुट हो है। तपाईँले चिन्नु भएको छ होला, यहाँ चाहिँ कति धेरै ड्रागन फ्रुटहरू लगाएको छन् है। म चाहिँ काम नपाएर यतिकै यतातिर के भइरहेछ भनेर डुल्न आएको है। अनि त्यसपछि म स्यापोटाको रुखतिर लागेँ। यो चाहिँ स्यापोटा हो है, फलिरहेको। तपाईँले चिन्नु भएको थिएन भने चाहिँ अब देखेर चिन्नुभयो होला, तर यो स्यापोटा चाहिँ पाकेको रहेनछ। अनि फेरि म यताबाट अन्तै गएँ है। यो चाहिँ फुलिसकेको ब्रोकाउले, यसमा दाना लागिसकेको छ। यो चाहिँ आँपको बेर्नाहरू है। हेर्नुहोस् कति धेरै आँपको बेर्नाहरू छन्। यसलाई चाहिँ प्लास्टिक ब्यागमा राखिएको छ। हेर्नुहोस् कति धेरै आँपको बेर्नाहरू छन्। त्यसपछि म चाहिँ अझै अगाडि बढेँ। अनि त्यसपछि हेर्नुहोस् यहाँ यो पिपलको बोन्साई हो। तपाईँले बोन्साई भन्नुभएको चिन्नु भएको छैन भने गुगलमा गएर हेर्नुहोस्, खोज्नुहोस्, अनि त्यसपछि थाहा पाउनुहुन्छ बोन्साई भनेको के हो। त्यसपछि म अझै अगाडि गएँ है। मैले एक्चुली तपाईँहरूलाई देखाउन खोजेको भनेको चाहिँ यो फ्लक्सको गार्डन हो। यो चाहिँ फ्लक्स भन्ने फुल हो। यो चाहिँ हर्टिकल्चर ल्याब हो। अनि यहाँ फ्लक्स कस्तो राम्रो भएर फुलेको रहेछ, त्यही भएर तपाईँहरूलाई देखाउनको लागि भनेर म यतातिर आएको। हेर्नु है, यो तपाईँले खै के भन्नुहुन्छ थाहा भएन है। तपाईँहरूको ल्याङ्ग्वेजमा के भन्छ यो फुललाई। गार्डनमा आएर एकैछिन बस्नुभयो भने तपाईँको माइन्ड नै एकदम रिफ्रेस भयो जस्तो हुन्छ। यहाँ एकदमै धेरै फुलहरू छन्। अनि यतातिर चाहिँ यो रोजको कोपिला तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हामीले केही महिना अगाडि, एक महिना अगाडि जति चाहिँ यसलाई प्रिन्टिङ गरेका थियौँ। अनि त्यसपछि अहिले कस्तो राम्रो राम्रो कोपिला भएको छ, अलिक केही दिनपछि फुल्छ होला। अनि यहाँ अर्को पनि पिपलको बोन्साई छ। हेर्नु, हिजो भर्खर पानी परेको थियो, त्यही भएर आज चाहिँ आकाश कस्तो सफा देखेको छ, कस्तो राम्रो देखिएको छ। हेर्नुहोस्, यो चाहिँ पामको ट्रीहरू हो। अनि यो चाहिँ प्यागोडा ट्री हो। यसको यहाँ यसरी नाम लेखेर टाँसेको हुन्छ, यसमा सबैको साइन्टिफिक नेम सहित लेखेको हुन्छ। अनि म चाहिँ स्टेसनरीतिर आएको थिएँ। अनि यता स्टेसनरीको साइडमा पनि कति धेरै फुलहरू छ। म चाहिँ फ्लावर लभर होइन, त्यही भएर चाहिँ जता जता फुल देख्छु उताउता भिडियो बनाउन आइपुगिहाल्छु। यो चाहिँ सिमलको रुख हो, तर अहिले सबै फुलहरू छरिसक्यो। केही समय अगाडि चाहिँ यहाँ कति धेरै फुलहरू फुलेर रातै देखिन्थ्यो। तपाईँहरू पनि फ्लावर लभर हो भने यो भिडियोलाई लाइक गरिदिनु होला। अनि आज चाहिँ एकदम घाम चर्केको छ, त्यसैले मलाई बोल्दा बोल्दा तिर्खा लागिसक्यो। सो यो भिडियोलाई म यहीँ इन्ड गरिदिन्छु ल। बाई।